यसपालिको क्रिसमसमा अति नै स्वादिलो र नयाँ खानेकुराहरू केही बनाउँ भन्ने योजना र त्यही मध्येमा केही जानेको कुराहरू पनि बनाउँ भन्ने योजना र यही रेसिपी म सेयर गर्न खोजिरहेको छु। सुरुमा मैले छोइला बनाउन खोजिरहेको छु, जसको लागि मैले राँगाको मासु लिएँ र यो राँगाको मासु चाहिँ मैले यसलाई बोइल गरेर राखेको हुँ। हुन त छोइला पोलेर बनाउने गरिन्छ, तर पनि यसलाई बोइल गरेर पनि बनाउन सकिन्छ र मैले एकचोटि छोइला यसरी पनि खाएको थिएँ, अति नै मन पर्यो मलाई र यसरी नै सेयर गरौँ भन्ने मेरो योजना रह्यो र जसलाई मैले यसरी काटिरहेको पनि छु। र मैले यसरी यो मासुलाई काटी सकेको छु। त्यसपछि बीचबाट अलिकति यसलाई डाइस कट हुने गरी गरी मैले यस्तो तरिकाले काट्न खोजिरहेको छु। र मैले मासु चाहिँ लगभग काटेर यतिको तयार गरेर राखिसकेको छु। त्यसपछि एउटा भाँडा मैले लिएँ र जसमा अलिकति यो मासुलाई राखिदिएँ। र त्यसपछि हरियो खुर्सानी मैले यसमा राखिदिएको छु र अलिकति यो धनियाको पात पनि हामीलाई चाहिन्छ। त्यसपछि यो लसुनको पात पनि हो। अब हामी जिरा र धनियाको धुलो मसला अनि अलिकति मिट मसला यो सबैलाई मैले मिक्स गरेर तयार गरेको थिएँ र त्यही मसला मैले अलिकति यसमा प्रयोग गरेँ। त्यसपछि हामी यसमा स्वाद अनुसारको नुनलाई पनि राखिदिनेछौँ। अब हामी रातो खुर्सानीको धुलोलाई पनि यसमा राखिदिन्छौँ। र अब चाहिँ अदुवा र लसुनको पेस्टलाई यसमा राखौँ। त्यसपछि यो तातो गरेर अलिकति बेसार र तोरीको तेल मैले तताएर यसमा राखिदिएँ र अलिकति यो कागतीको रस पनि यसमा मैले राखिदिएको छु। र यतिको सामग्रीहरू राखिसकेपछि अब हामी यो छोइलालाई चाहिँ यसरी मिक्स गर्नेछौँ। हुन त छोइला विभिन्न तरिकाले आफ्नो तरिकाले बनाउने कोसिस गरिन्छ। मैले केही छोइलाहरू पनि यो रेसिपी सेयर गरिसकेको छु, तर एउटा नयाँ तरिकाले फेरि पनि यसलाई बनाउने कोसिस मेरो रह्यो। र यसरी मिक्स गर्दै हामीले छोइलालाई तयार गर्नुपर्छ। र अन्तिममा यो अदुवा र लसुन लाम्चो काटेर राखेको थिएँ र त्यसलाई पनि यसलाई राखिसकेपछि चलाइदिनुपर्छ। र छोइलामा मसला भित्रसम्म लागोस् भनेर हल्का दबाएर राख्नुपर्छ। र छोइला बनाएको तत्कालै खानुभन्दा पनि केही समय त्यतिकै छोपेर राखेर खाएपछि अझ मसला भित्र पस्छ र मिठो बन्नलाई मद्दत गर्छ। त्यसपछि अब हामी एउटा आलुको रेसिपी नयाँ तरिकाले म सेयर गर्न खोजिरहेको छु र जसको लागि मैले मसिनो काटेर राखेको यो टुक्रा काटेर राखेको यो आलु छ। अब चाहिँ हामी यसको लागि अलिकति मसला तयार गर्छौँ। थोरै नयाँपन यसमा रहनेछ। तेल मैले यसमा राखिदिएँ र तेल तातिसके प्याज पनि यसमा मैले राखेँ र यसलाई यसरी चलाइदेऊ। यो आलुको रेसिपी चाहिँ अति नै मनपर्छ मलाई पनि यस्तो तरिकाले बनाएको। मैले पहिला पनि यसरी बनाएर खाएको थिएँ र त्यही सेयर गर्न मन लाग्यो। त्यसपछि हरियो खुर्सानी मैले अलिकति यसमा राखेँ। यो चाहिँ टमाटर अनि मैले यसमा राखिदिएको छु र यसलाई यसरी चलाउनु पर्छ। अलिकति यो अदुवा र लसुनको पेस्ट पनि यसमा मैले राखेँ र यसलाई यसरी सबै मसलाहरूलाई चलाउँदै जानुपर्छ। तर आगो भने चाहिँ सानो गर्दामा राम्रो। अब हामी अलिकति बेसारलाई यसमा राख्छौँ। त्यसपछि यो रातो खुर्सानीको धुलो पनि यसमा हामी राख्छौँ। मसलाको रूपमा जिरा र धनियाको धुलो मैले यसमा राखेँ र अलिकति नुन
र यतिको सामग्रीहरू राखिसकेपछि सानो आगोमा बिस्तारै यसरी चलाउँदै पकाउँदै जानुपर्छ। र यसरी तयार गर्ने रेसिपीमा हामी आलु यसमा राख्दैनौँ, तर आलुमा चाहिँ हामीले यो तयार गरेको मसला राखेर तयार गर्छौँ। लगभग 5 मिनट फ्राई गरिसकेपछि हामी यसमा अलिकति धनियाको पातलाई पनि राखिदिन्छौँ र यसरी चलाउँछौँ। र तयार भएको मसला अब हामी यो आलुमाथि यसरी राखिदिन्छौँ। जति मसला यसरी तयार गरेका छौँ सबैलाई यसरी राखिदिनुपर्छ। तर यसको बास्ना भने चाहिँ अति नै मिठो आइरहेको छ र यसरी चम्चाको सहायताले मैले यसलाई मोलिदिएको छु यसरी चलाउँदै। यो आफैमा अति नै मिठो यो रेसिपी पनि हो, जसलाई यदि तपाईहरुले ट्राई गर्नु भएको छैन भने यो क्रिसमसमा पक्कै पनि ट्राई गर्नु होला। अति नै स्वादिलो यो खाना पक्कै पनि बनिरहेको छ। लगभग यो आलुको खाना पनि लगभग तयार भइहाल्यो। त्यसपछि हामी अर्को पनि रेसिपी तयार गर्छौं, जसको लागि अलिकति तेल हामी राखिदिन्छौं। यो चाहिँ मैले साग अनि अलिकति भुटन र आलु तयार गरेर राखेको हुँ र यसमा मैले अलिकति सौंफलाई पनि राखिदिएको हुँ। त्यसपछि प्याज मसिनो गरेर काटेको यसरी राख्छौं। प्याज धेरै पनि होइन, तर ठिक्कको हल्का यो लगभग 1 मिनेट जति फ्राई गरिदिनु पर्छ। यो मसिनो गरेर काटेर राखेको यो भुटन हो। भुटनलाई एकदमै हामी ठुलठुलो गर्दैनौं, तर अति नै मसिनो लगभग किमा भन्दा अलिकति ठुलो साइजमा यस्तो खालको साइजमा हामीले काटेर यसरी तयार गरेर राख्छौं। र भुटन चाहिँ मजाले फ्राई हुनुपर्छ। र फ्राई भइसकेको छ र अघि उसिनेर राखेको यो आलु छ, यो आलुलाई पनि मैले मसिनो गरेर काटिसकेको थिएँ र त्यसलाई पनि यसरी राखिदिए। तर आलु चाहिँ बोइल नै लिनु होला। र यसलाई यसरी बीचमा चलाइदिनु पर्छ। यो बीचमा टाँसिन पनि सक्छ, त्यही भएर सानो आगो बनाउँदामा राम्रो। केही मसलामा अदुवा लसुन मैले यसमा राखिदिएँ र यसलाई चलाउँदै पनि छु। अदुवा लसुन राखिसकेपछि यसको बास्ना मलाई अति नै मन पर्ने गर्दछ। थोरै मैले यसमा गोलभेडा पनि राखिदिएको छु, या टमाटर। र यसरी मिक्स गर्दै चलाउनु पर्छ। अब हामी केही मसलाहरू प्रयोग गर्ने छौं, जस्तै बेसार मैले अलिकति राखेँ, यो धुलो खुर्सानी, जिरा र धनिया हो, यसलाई पनि मैले यसमा राखेँ। अब त्यसपछि चाहिँ नुन स्वाद अनुसारको राखिदिनु पर्छ र यतिको मसला भएपछि लगभग हाम्रो मसला चाहिँ भइहाल्छ। र यसरी मिलाउँदै मिक्स गर्दै चलाउँदै जान्छौं पनि। यसको मसलाको रूपमा लगभग तयार हुँदै गर्दाखेरिमा अलिकति लसुनको पातलाई पनि मैले यसमा राखिदिए। लसुनको पात राख्दाखेरि अति नै स्वादिलो बन्ने गर्दछ। र यो भुटन र आलुलाई हल्का यसरी दबाउँदै पकाउँदै जानुपर्छ। लगभग यो भुटन र आलुको यो मसला पनि तयार भइ नै हाल्यो। अब मैले यो रायोको सागको पात लिएको छु। यो रायो सागको पात चाहिँ अलिकति एकदमै फ्रेश छ र माथिबाट अलिकति काटेपछि जुन ठुलठुलो मोटो डाँठ हुन्छ त्यसलाई हल्का मैले यसलाई दबाउने गरी बिस्तारै चक्कुको सहायताले सफ्ट बनाउँदै छु र यसरी यो तयार भयो। र तयार हामीले अघि गरेको जुन मसला थियो आलु र भुटनबाट बनाएको, त्यो मसलालाई यसरी हामी बीचमा यसरी राख्छौं। यो चाहिँ अति नै नयाँ रेसिपी हो। जब यो बनेर खायो अति मन पर्यो, अति स्वाद अति नै मिठो बनेको थियो। र यसरी मैले बीचबाट दुईतिर साइडबाट फोल्ड गरेर यसरी घुमाउँदै फोल्ड गर्दै छु। पात पनि धेरै बाहिर नआओस्
र यस्तो तरिकाले सेम स्प्रिङ रोल जसरी हामी यसलाई फोल्ड गर्छौँ त्यस्तै तरिकाले यो मैले फोल्ड गर्न खोजिरहेको छु। र मैले चाहिँ यसरी यतिको तयार गरेर राखिसकेको छु। र जुन भाग अघि हामीले फोल्ड गरेर तयार गरेको थियौँ अन्तिमको भाग त्यो निस्कन सक्छ, त्यही भएर मैले टुथपिकले यसरी घोचेर तयार गरेर बनाउँदैछु। र यसरी तयार गरिसकेपछि एउटा भाँडामा अलिकति मात्रै तेल राख्छौँ, तर धेरै तेल नराख्दामा राम्रो। र सबैतिर यो तेल यसरी फिजाइदिएपछि तेल हल्का मात्रामा तातेपछि हामीले तयार गरेको जुन रायोको सागमा तयार गरेको जुन मसलाको रोल थियो र त्यसलाई यसरी हामी पकाउँछौँ। आगो चाहिँ हाम्रो सानो हुनुपर्छ। यसलाई छोपेर पकाउँदामा अझ राम्रो बन्छ। बीचमा यसरी चेक गर्दै जानुपर्ने हुन्छ र माथिको तल र तलको माथि हुने गरी यसरी पल्टाउनु पर्छ, होइन भने एक साइड मात्रै पाक्छ, अर्को साइड त्यत्तिकै रहन पनि सक्छ। त्यसमाथि यो रायोको सागको पात धेरै पाक्नु पनि पर्दैन, ठिक्कको मात्र भइहाल्छ। र यसरी मैले तयार गरेँ, फेरि पनि बीचमा यसलाई छोपिदिएँ र लगभग मैले सबै साइडमा यसरी पल्टाउँदै मिलाउँदै पकाउँदै गएर लगभग हाम्रो यो पाकेको छ र यसरी तयार पनि भएको हो। अति नै नयाँ एकदमै मिठो प्रकारको यो स्वाद बनेको थियो, मलाई अति नै मन पनि पर्यो। यसपालिको यो क्रिसमसमा यसरी नै तपाईँहरूले पनि बनाएर मिठोसँग खानुहोला। पक्कै पनि मलाई आशा छ तपाईँहरूलाई यो रेसिपी मन परेको छ। यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस् र यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि तपाईँहरूको बिचमा लिएर आउने नै छु। तबसम्मको लागि आफ्नो परिवारमा मिठोसँग खानुहोला। मेरी क्रिसमस अनि नमस्ते सबैलाई।